नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राज किशोर यादव। उहाँ राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री। अस्तिसम्म हामीले मधेसी मोर्चाका एक नेता भनेर बुझ्दथ्यौँ, अर्थात् उहाँको पहिचान मधेसी नेता भनेर यसरी बुझ्थ्यौँ। तर राष्ट्रिय जनता पार्टी भन्ने उहाँहरूले एउटा नयाँ पार्टी एकीकृत गर्नुभयो, मधेसका छवटा राजनीतिक दलहरू बीच एकीकरण भएको छ। र आज म उहाँसँग समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, सरकार र हिजोको दिनको मधेसी मोर्चा अर्थात् सङ्घीय गठबन्धन बीच भएको समझदारी र आगामी निर्वाचन, अब नेपालको राजनीति कतातर्फ डोरिएला होला के, विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरू र सरकार पक्ष बीच अर्थात् काङ्ग्रेस, माओवादी केन्द्र र कतिपय गठबन्धन पक्षहरू पनि त्यसमा सामेल जोडिदिँदा हुन्छ, तपाईँहरू बीच भएको त्यो लिखित रहेनछ, त्यो सबै बखितममा रहेछ, त्यो समझदारी सहमति जुन हामी कुरा गरिरहेछौँ, यो वास्तवमा के भएको, कसरी यो सम्भव भयो? तपाईँहरू चुनावको पक्षमा हुनुहुन्थेन, आकस्मिक भयो, मानिस भन्छन् काहीँ न काहीँबाट यो तार जोडिएको छ राजनीति, जो केपी ओलीजीले पहिलेदेखि बारम्बार भन्ने गर्नुभएको थियो नि, यो ब्याट्रीबाट सञ्चालित तागतहरू रिमोट कन्ट्रोलबाट चल्छन्, कुन बेला जोडिन्छन्, कुन बेला के हुन्छन्, यसको दायाँमा नहेरौँ, हामी आफ्नो गतिविधि मात्रै अगाडि बढाउँ भनेर ओलीजी भन्नुहुन्थ्यो, हो कि क्या हो जस्तो पो देखिन थाल्यो। आकस्मिक तपाईँहरू फेरि पार्टी एक हुनुभयो, सरकारसँग फेरि हुन्न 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 भन्दा दुई हप्ता अगाडि तपाईँहरू चुनावमा जाने निर्णयमा पुग्नुभयो। तपाईँको पार्टी जनताले चिनेको पनि छैन, मलाई नै तपाईँको राष्ट्रिय जनता पार्टीको नेता भन्दा कण्ठ पारेर पहिले नै भन्नुपर्ने स्थिति प्रवेश गरेका छु म आफै। ल बताउनुहोस् त, यो के हो यो तारतम्य? यो तारतम्य भनेको मुलुकप्रतिको जिम्मेवारी, जनताको जन आकाङ्क्षालाई पुरा गर्ने दृढ निश्चय र राष्ट्रप्रतिको कर्तव्यबोधले मलाई लाग्छ यो बिन्दुमा पुर्याएको हो। जनताको हितमा, मुलुकको हितमा जतिखेर पनि जहिले पनि निर्णय लिन कुनै बेला कुर्नु पर्दैन जस्तो मलाई लाग्छ। यहाँले भने जस्तै हामीले बारम्बार भन्दै आएका थियौँ, तपाईँले मेरो सबै अभिव्यक्तिलाई केलाउने हो भने हामी निर्वाचन विरोधी शक्ति होइनौँ, तर जहाँ समस्या छ त्यो समस्यालाई समाधान गरौँ। त्यो समस्यालाई समाधान गर्नु भनेको मुलुकप्रतिको जिम्मेवारी बोध गराई हो। समस्या निर्माण गरिदिने अनि जिम्मेवारीबाट पन्छेर चर्को कुरा गरेर मलाई लाग्छ कर्तव्य पुरा गरेको ठहरिँदैन। त्यसैले जीवरामजी, संविधानमा समस्या हो, संविधानलाई पूर्ण बनाऊ। यदि हाम्रो कामहरू हेर्ने हो भने यो सरकार निर्माण नै तीन बुन्दाको आधारमा भएको, त्यो तीन बुन्दाको पहिलो बुन्दा नै के थियो भने संविधान अपुरो छ, अधुरो छ, त्यसैले यसलाई संशोधन गरेर यसलाई पूर्ण बनाउने। त्यस बेला माओवादी केन्द्र, काङ्ग्रेस र हाम्रो बिचमा सहमति भएको न हो। त्यही मलाई लाग्छ त्यो घटना, त्यो राजनीतिक घटनाको विकास कर्मको रूपमा आएको एउटा यो परिघटना हो। त्यसबाट कहाँ फरक छ र? मुलुकप्रति हित गर्ने काम गर्ने कि नगर्ने, जनताको जनआकाङ्क्षा पुरा गर्ने कि नगर्ने? जनताहरू त निर्वाचनमा जानुपर्छ, निर्वाचन चाहिरहेको छ भन्ने कुरा कसैसँग लुकेको कसैसँग छिपेको होइन नि। हो, फरक मात्र के हो भने जो हिजो निर्वाचन चाहँदैन थियो, जो मुलुकको राष्ट्रिय राजनीति सकारात्मक दिशातिर अगाडि नबढोस् भन्ने चाहन्थ्यो, त्यो चाहिँ राष्ट्रवादी हुने, हामी चाहिँ जहिले पनि मुलुकको हितमा सोच्ने, जनताको पक्षमा काम गर्ने, जहिले पनि यो मुलुकलाई कसरी भावनात्मक एकीकरण गर्न सकिन्छ, हिमाल पहाड तराईलाई कसरी जोड्न सकिन्छ कुरा गरिरहँदा हामीलाई आरोप लगाइन्थ्यो। मलाई के लाग्छ भने यो त्यो समय आएको छ, अब
अब को कहाँ छ कुन कित्तामा छ को मुलुकको पक्षमा छ को एकताको पक्षमा छ को जिम्मेवारी पूरा गर्दै छ कुरा अहिले छरपष्ट भएको छ अब निर्वाचनको विरोध कुन शक्तिले गर्दै छ र कसले निर्वाचन हुन दिइरहेको छैन अब प्रश्न हुन्छ हिजो पनि हामी जे भन्दै आएका थियौँ तपाईँ मेरो सबै तपाईँकै योभन्दा अगाडिको कार्यक्रममा पनि मैले बारम्बार भनेको छु हामी निर्वाचन विरोधी शक्ति किमार्थ होइनौँ तर हामीलाई निर्वाचनमा जाने वातावरण निर्माण गरौँ यो सबै कुराको पछाडि एउटा सकारात्मक सोच विकास भएको छ एकता आफैमा सहकार्य आफैमा एक अर्काको अस्तित्वलाई स्वीकारेर बढ्नु आफैमा मलाई लाग्छ एउटा राम्रो काम हो राम्रो सोच हो त्यसले राम्रो परिणाम ल्याउँछ त्यसको परिणाम हो हामी हिजो पनि जे भन्दै आएका थियौँ तर अहिले सरकारले त्यो कुरा बुझेर अहिलेको यथार्थलाई टेकेर जसरी एउटा निकासको बाटो खोजेको छ त्यसमा हामी सहमत भएको हो हामीले के भन्दै आएका थियौँ भने संविधान संशोधन गर संविधानलाई पूर्ण बनाऊ हामी निर्वाचनमा जान तयार छौँ सरकार पक्ष बनाऊ अहिले काङ्ग्रेस एमाले यो माओवादीले यो कुरा बोध त गरेको थियो होइन तर गर्न सकिरहेको थिएन अहिले उनीहरूले ल अब नगरिकन कुनै सुख छैन भन्ने कुरा बोध गर्दै जसरी अगाडि बढ्यो यसमा हामीले जे हिजो भन्दै आएका थियो आज पनि त्यो कुरालाई अगाडि बढाएको यसको सबभन्दा होइन होइन मैले समग्रमा सम्पूर्ण रूपले सम्बोधन गर्न अहिलेको शासक पक्ष तयार भयो त्यसकारण तपाईँहरू चुनावका लागि मानसिक रूपले तयार हुनुभयो होइन सबै कुरा त अहिले नै भइरहेको छैन तर बाटो जुनलाई आधार बनाएर अगाडि बढ्न सकिन्छ त्यो आधार हो अर्को कुरा हाम्रो माग होइन यो मूल राष्ट्रिय माग हो यो मुलुकको जनताहरूको माग हो हामीले जस्तै डाक्टरले रोगलाई पहिचान गर्छ नि डाक्टरले तपाईँलाई या हेर्ने बित्तिकै नाडी छाम्छ अनुहार हेर्छ ब्लड टेस्ट गर्छ अनि शरीरमा कुन रोग छ हामी राजनीतिक कर्मीहरूले पनि समाजमा के कुराको कमी छ के गरिदिँदा यो मुलुकको समृद्धि हुन्छ जनताको हित हुन्छ भन्ने कुरा गरेर मुद्दा उठान गर्ने न हो त्यसैले यो हाम्रो भन्दा पनि यो सम्पूर्ण नेपाली जनताको हितमा भएको कुरालाई हामीले उठान गरिदिएको हो हिजोसम्म त्यो नगरिदिँदा जस्तै हामीलाई हिजोसम्म जसरी भन्थ्यो नि यो निर्वाचन विरोधी शक्ति यो एउटा समुदाय विरोधी शक्ति हामी हिजो पनि भन्दै थियौँ तर जनताले विश्वास गरिरहेको थिएन आज त्यो कार्यले प्रमाणित भयो हिजोको दिनमा बिपी कोइरालाले त्यो व्यवस्थाको विरोध गर्दा त्यहाँ त्यति बेलाका तत्कालीन शक्तिहरूले त बिपी कोइराला अराष्ट्रिय तत्त्व के आरोप लगाउँथ्यो नि अरूबाट परिचालित भन्थ्यो तर कालान्तरमा गएर उहाँ महान हुनुभयो आज हामी उहाँलाई एउटा श्रद्धाले इज्जतले हेर्छौँ राष्ट्र नेता भनेको आउने पाँच वर्ष दस वर्ष बिस वर्षपछि मुलुकको राजनीति मुलुकको आर्थिक स्थिति मुलुकको सामाजिक अवस्था के हुने भन्ने कुरा भविष्य दृष्टका रूपमा त्यो कुरा आकलन गर्न सकेन भने त्यो राजनेता हुन सक्दैन त्यो गुण त्यसमा हुँदैन त्यसैले नेता भनेको भविष्यलाई हेरेर निर्णय गर्छ जे कुरा हामी हिजो भन्दै आएको थियो त्यो कुरा आज प्रमाणित भयो र समस्या कहाँ रहेछ समस्या त बुझाइमा रहेछ आज त त्यो अब छरप्रष्ट हुँदैछ अब सीमाङ्कनको बारेमा के गर्ने तपाईँहरूको बिच सहमति समझदारी भएको छ बताइदिनुहोस् सीमाङ्कनको लागि एउटा बाटो खोलेको छ के बाटो त्यो बाटो भनेको आयोगलाई एउटा अहिले सङ्घीय आयोग बनाउने त्यो संवैधानिक व्यवस्था गर्ने त्यो आयोग अधिकार स्थायी प्रकृतिको हुने त्यो स्थायी प्रकृतिको हुन्छ त्यो फेरि अधिकार सम्पन्न हुन्छ अर्को अनि त्यहाँ समानुपातिक समान कसरी रहने त्यो समानुपातिक समान बेसी व्यवस्था गर्ने भन्ने कुरा भएको छ त्यसमा अब एक्सपर्टको रूपमा केही साथीहरू त्यहाँ रहनुहुन्छ र त्यो आयोगले दिएको रिपोर्टलाई सरकारले एउटा म्यान्डेटरी स्थितिमा त्यसलाई पुरा गर्नुपर्ने लागू गर्नुपर्ने स्थिति हुन्छ र त्यसलाई यो संसदले जो रूपान्तरित संसद छ जो हिजोसम्म होइन अब त संविधान बनिसक्यो यो गर्न सकिँदैन जुन 274 कुरा थियो त्यसलाई संशोधन गरेर यही संसदले त्यो काम गर्न सकिन्छ त्यसैले अब डिस्कसन गर्ने एउटा फ्लोर ओपन भयो त्यहाँ छलफल गरेर एक प्रकारको निष्कर्षमा पुग्न सकिन्छ भन्ने एउटा हामीले बाटो बनाएका छौँ त्यो आधार खडा गरेका छौँ त्यसैले कुरो के हो भने समस्यालाई निकास दिने हो भने मलाई के लाग्छ भने सकारात्मक सोचका साथ पनि
मान्छेको मन जितेर पनि कार्य गर्न सकिन्छ त्यसैले यो सबै परिणामहरू जुन आइरहेको छ यो सकारात्मक सोच र चिन्तनको परिणाम हो अर्थात संविधान संशोधनका लागि दुई तिहाई बहुमत चाहिन्छ यो सरकारसँग अहिलेसम्म देखिएको तस्बिर तपाईँहरू सबै मिल्दा काङ्ग्रेस माओवादी केन्द्र राप्रपा लगायतका ती मन्त्री भएका कतिपय मानिसहरू त्यो समग्र जोड्दा र तपाईँहरूको पक्ष इभन विजय कुमार गच्छेदारका पक्षहरू सबै जोड्दा 391 मात्रै हुँदो रहेछ तपाईँहरूलाई दुई तिहाई बहुमत पुग्नका लागि 397 चाहिँदो रहेछ अझै छ नपुगेको अवस्था छ र यो देशको अर्को सशक्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यथास्थितिमा हुने संविधान संशोधनलाई ऊ सकारात्मक रूपमा उसले सोचेको छैन उसको भनाई विगतदेखि नै यो राष्ट्रहित प्रतिकूल छ असंवैधानिक पनि छ र यो बेला भनेको संविधान संशोधन गर्ने बेला होइन हामी यसमा सहमत हुन सक्दैनौँ यसले मुलुकको हित गर्दैन भनेर भन्ने दृष्टिकोण राख्छ प्रमुख प्रतिपक्षी दललाई अलग्याएर साना साना टुक्रा टुक्रा मिलेर जुन प्रयत्न भएको छ त्यस्तो त्यसरी भएको संविधान संशोधन भोलिका दिनमा कार्यान्वयन हुन सक्ला त्यसले अर्को समस्या त खडा गर्दैन भन्न खोज्या हो सबभन्दा पहिले मलाई के लाग्छ हामी सबै सकारात्मक सोचका साथ अगाडि बढाउँ यो मुलुकप्रति हामी जिम्मेवार बन्ने किन बन्ने समस्या के हो समस्या समाधान संविधानमा छ भन्ने कुरा त जगजाहिर भइसक्यो त्यसलाई पूर्ण बनाउनको लागि यदि त्यसलाई पूर्ण बनाएर अगाडि बढ्दा मुलुकको हितमा हुन्छ भने यसमा कुनै दल विशेषले कुनै नेताको हठले मलाई लाग्छ गतिरोध पैदा गर्नु न त बुद्धिमत्ता हो न त राष्ट्रिय हित पनि ठहरिन्छ त्यसैले अब मलाई लाग्छ एमाले पनि यो जिम्मेवारीबाट भाग्न सकिँदैन हामीले एमाले बाहेकको अहिले परिकल्पना गरेका छैनौँ एमाले पनि यो समग्र प्रक्रियामा सहभागी हुन्छ जस्तो हामीलाई विश्वास छ त्यसैले सबभन्दा ठुलो कुरा मुलुकमा शान्ति कसरी आउँछ मुलुकको हित केमा छ यो कुरा ठुलो हो अहिले संविधान निर्माणको प्रक्रियामा जसरी यिनीहरूले मिलेर अगाडि बढायो अब यसमा समस्या जहाँ जहाँ थियो त्यसलाई समाधान गर्न पनि अहिले सरकार पक्ष या प्रतिपक्षको कुरा होइन यो संविधानसँग जोडेको कुरा हो त्यसैले यसबाट एमाले उन्मुक्ति पाउँदैन एमाले बठ्याई गर्यो भने मुलुक र देशप्रति जिम्मेवार भएन भने जनता सबै कुरा आजको दिनमा त तपाईँहरूको यो सञ्चारमा जुन आएको क्रान्ति हो या जुन प्रकारको जनताको जनचेतना बढेको छ एक एक हिसाब किताब जनताले राखेको छ त्यसैले मलाई लाग्छ एमाले पनि यसमा सहभागी हुन्छ र यो सजिलै पास हुन्छ र यसको कार्यान्वयनको कुनै विकल्पै छैन होइन कस्तो देखिया छ भने नेपालको राजनीतिमा लामो समयदेखि हेर्दा काहीँ न काहीँ नेपालमा एन्टी सेन्टिमेन्ट छ र व्यापक यो विकास भएको पछिल्लो राजनीतिक विकसित घटनाक्रमसँगै व्यापक राजनीतिक ध्रुवीकरणको सम्भावना बढेर गएको छ तपाईँहरू चुनावमा जानुहुन्छ मधेस या तराई जे भन्नुहोस् जे नाम दिनुहोस् त्यहाँ नै पनि त्यो खाले सेन्टिमेन्ट पनि छ एक खाले तपाईँहरूको फेभरवाला पनि छ अर्को खाले पक्ष पनि त्यहाँ छँदैछ समग्रमा यो जो राजनीति जो नेकपा एमालेको नेतृत्वमा नेकपा माले छ नेमकिपा छ राष्ट्रिय जनमोर्चा छ कतिपय भावनात्मक पक्ष बोकेका मानिसहरू पनि छन् यसले त सोह्रै आना नेकपा एमालेलाई लाभ हुन्छ नि त्यो हिसाबले किनभने नेपालमा जुन खालको सेन्टिमेन्ट छ नि पोलिटिकल त्यसलाई अलिक खोलेर भन्दा एन्टी एन्टी त्यो साउथ एन्टी जुन सेन्टिमेन्ट छ त्यसलाई पक्रेर अघि बढ्यो भने त नेकपा एमालेलाई त कसैले रोक्न सक्ने स्थिति छैन यसको सोर्याना लाभ एमालेलाई हुने सम्भावना देखिन्छ अनि काङ्ग्रेस तपाईँहरू माओवादी केन्द्र राप्रपा लगायतकाहरू एकातिर हुने देखिन्छ यो ध्रुवीकरणले राजनीति थेगिएला भन्ने पनि मेरो प्रश्न हो तपाईँको प्रश्न अति गम्भीर संवेदनशील प्रश्न हो मलाई के लाग्छ भने तपाईँले जे प्रश्न उठान गर्नुभएको छ र जुन कुनबाट प्रश्न नेपालको चुरो समस्या त्यही हो हामी नेपालको हित नेपाली बनेर सोच्ने कि नसोच्ने तपाईँले जुन
एन्टी एन्टी कुरा गर्नुभयो नि, के को एन्टी? त्यो एन्टी बनिरहँदा कसको पक्षमा काम गरिरहेको छ? त्यो नेपालको पक्षमा हो? यहाँ नेपालको आज विकास किन भएन? मलाई लाग्छ यो गम्भीर प्रश्न यहाँले उठान गरिदिनु भयो। आज नेपालको समस्या नै धेरै यहाँ शक्तिहरू नेपाल अशान्त बनाएर नेपालमा थाई शान्ति नहोस् त्यो कामना गरेर त्यो प्रकारका निर्माण गरेर जसरी अगाडि बढ्न खोज्दैछ, ती शक्तिहरूलाई मलजल गर्न जुन नामहरू लिनुभयो नि, यी नामहरू तपाईँको भगीरथ प्रयास गरिरहेको छ। नेपालको विकास यदि तपाईँले अब दुईवटा ठुलो कुनै पनि सत्ता तपाईँको उइजमको उसमा टेकेको हुन्छ, नेपाल के हो भने हामी पूर्वीय दर्शनबाट प्रभावित, नेपाल ऋषिहरूको देश भन्छ, नेपाल आफूलाई तपाईँको पृथ्वीनारायण शाहले नै असली हिन्दुस्तान भनेको त्यति बेला यो मुलुक हो भने गर्व गर्थ्यो। त्यसैले अब कुरा जहाँ तपाईँले निकाल्नु हो, हामी नेपालको राजनीति गरिरहँदा नेपालको हितमा कुरा गरिरहँदा नेपाली हामी छौँ कि छैनौँ? त्यो मूल प्रश्न कुरा हो, जनजनको प्रश्न पनि यही नै के भने मूल प्रश्न त्यो हो। तर कोही यताका छन्, कोही उताका छन्, कोही अझै उताका छन्, यहीको चाहिँ भएन, हाम्रो दुर्भाग्य यही हो। कामले देखाउँछ नि यताका न उताका, यो नेपालका को छन्, नेपालको हित केमा छन्? मूल प्रश्न यो हो। तपाईँले जुन भन्नुभयो त्यो एन्टी के का लागि, एन्टी किन, एन्टी कसको डिजाइनमा गरिएको एन्टी? त्यसैले नेपालको हितमा नेपालको जुन सत्ताको जुन स्ट्रक्चर छ, अब यो विषय एकदम लामो र तपाईँको यो विषय एकदम महत्त्वपूर्ण पनि हो। त्यसैले तपाईँले जे कल्पना गरेर मान्छेले काम गर्दैछ नेपाली जनताले अब बुझ्दैछ, नेपालको हित, नेपालमा थाई शान्ति ल्याउनको लागि अहिले जुन रोजेको बाटो हो यो भनेको सकार, यो पूर्ण होइन, अहिले नै त्यो पूर्ण हुन्छ भने कुरा ठान्दिनँ, तर एउटा सकारात्मक दिशातिर जान सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने सानो आशाको किरणले भोलि ठुलो परिणाम ल्याइदिन्छ। तपाईँको जहिले पनि बठ्याइ गरेर, जहिले पनि अरूको ग्रान्ड डिजाइनमा काम गरेर अनि जनतालाई देखाउने होइन म यो गर्दैछु, त्यो भनेको के हो? त्यसैले यसबाट उन्मुक्ति कसैले पाउँदैन। तपाईँले भन्नुभयो नि अब यदि मुलुकको हित चाहने हो भने सबैजना जिम्मेवार बन्नै पर्छ। यो संविधान संशोधन चाहिँ नि यो कति दिनभित्रमा होला त बताउनुहोस् त, किनभने चुनाव आइसक्यो, वैशाख 31, धेरै समय बाँकी छैन, कति दिनसम्ममा हुन्छ अनि त्यो कसरी पुग्ला बताउनुहोस् त, सङ्ख्याको म कुरा गर्दैछु। होइन, सबभन्दा यो त फास्ट ट्र्याक मार्फत भनौँ, या जसरी संविधान निर्माण फास्ट ट्र्याकमा गऱ्यो होइन छिटो छिटो, त्यसरी नै यसलाई 10 दिनभित्र संविधान संशोधन गर्नुपर्छ भनेका छौँ। त्यो किनभने 10 दिन भनेको आजदेखि 10 दिन कि त्यो समझदारी भएको हिजैदेखि 10 दिन भनौँ न, 10 दिनभित्र यो गर्नुपर्छ, यो गरिएन भने फेरि निर्वाचन गर्न सकिँदैन। त्यसैले यो भएन, संविधान संशोधन गर्नै पर्यो, त्यो नभइकन त निर्वाचन हुनै सक्दैन। तर अब तपाईँहरू त एउटा प्रक्रियामा प्रवेश गर्नुभयो नि, म अर्को एङ्गलबाट एउटा प्रश्न उठान गर्छु है, यो जनजिज्ञासा पनि हो, कथम कदाचित संविधान संशोधन भएन रे, किनभने 397 अर्थात् द्वितीयाई बहुमत चाहिन्छ भन्नुहोस् न, द्वितीयाई बहुमत पुग्न सकेन, सरकारले भगीरथ प्रयत्न गर्यो, काङ्ग्रेस माओवादी केन्द्रका मानिसहरू कसेर लागेका पनि छन् नि अहिले त संविधान संशोधन गराउने, जसरी पनि गराउने भनेर तपाईँहरूलाई पनि आश्वासन दिएको छ अरे प्रधानमन्त्रीजीले, म जसरी पनि म्यानेज गर्छु भनेर भन्नुभएको छ अरे। अब बताउनुहोस् त कथम कदाचित त्यो सम्भव भएन, किनभने फ्लोर क्रस पनि हुनसक्छ, विभिन्न राजनीतिक दलले आफ्नो भावनात्मक हिसाबले अन्यत्र मोडिन पनि सक्छन्, होइन यो गलत भई यो राष्ट्रको हित प्रतिकूलै हुन्छ भन्ने दृष्टिकोण राख्न पनि सक्छन्, एमालेको चाहिँ इन्ट्याक्ट यो संविधान संशोधनको विपक्षमा मत जाहेर गर्ने कुरा प्रष्ट आइसकेको छ, कम्युनिस्ट पार्टीमा त्यो खाले जुन अठान राखिन्छ, जुन नीति अवलम्बन गरिन्छ त्यसबाट पछि हट्छ भन्ने बुझिँदैन पनि मानिँदैन पनि, सम्भवतः एमाले यसको खिलाफमै रहन्छ, उभिएला भन्ने अनुमान गर्न सकिन्छ,
अनि पुगेन भने तपाईहरु के गर्ने हैन हामी के गर्ने भन्दा पनि मैले के हुने समस्यालाई समाधान गर्ने किन गर्ने त्यो समस्या हो क्या त्यो रोग हो त्यसलाई पूरा नगरिकन अर्को प्रक्रियामा जान सकिदैन यो इमानदारी कुरा हो यसमा लपन छपन झुटो बोल्ने हामी अरु जस्तो बारम्बार कुरा फेर्ने बानी छैन त्यसैले हामीले के भनेका छौ भने हामी निर्वाचनमा जान चाहन्छौ तर समस्या यो समस्या छ है यो समस्या समाधान गरेर जाऊ यो समस्या समाधान भएन भने निर्वाचनको कुनै तुक हुन सक्दैन त्यसले झन् द्वन्द्वलाई बढाउन सक्छ भन्ने कुरा बोध गर्दै हामीले यो प्रक्रिया रोजेका हौ त्यसैले प्रक्रिया के हुने भन्दा पनि परिणाम ल्याउने कि नल्याउने हामी त तपाईको परिणाममा विश्वास गर्ने मान्छे हो कार्यमा विश्वास गर्ने मान्छे हो त्यसैले कुरा कम गरौ काम बढी गरौ भन्ने सोचका साथ हामी रिजल्ट खोजेको कल्ले मत हालछ हालदैन किन हालछ हालदैन त्यो मलाई थाहा भएन तर हामीलाई रिजल्ट चाहियो त्यो रिजल्ट नै मुलुकको निकास हो संविधान बिगार्ने बेलामा सब मिलेर बिगार्ने बनाउने बेलामा यो भएन त्यो भएन कसैले बहानाबाट बहानाबाजी गर्न सक्दैन गर्छ भने ठीक छ गरोस् तिमीहरूलाई मुलुकको माया छैन भने भन्नु केही छैन त्यसैले मलाई के लाग्छ भने यो यसको कुनै विकल्प छैन मैले एकदम स्पष्ट शब्दमा निवेदन गर्न चाहन्छु यो हामीले परिणाम खोजेको हो हामीले अस्ति वार्ताको क्रममा पनि भन्यौँ समस्या छ त्यसैले समस्यालाई समाधान गरौँ रहेको हाम्रो तर्फबाट हामीले जे कबुलनामा गरेको छौँ हामीले गरेको कबुलनामा के हो भने चुनाव संविधानपछि संविधान संशोधनपछि हामी चुनावमा जान्छौँ है यो यो शब्दमा म जोड दिएर फेरि भन्न चाहन्छु संविधान संशोधनपछि हामी चुनावमा जान्छौँ कथम कदाचित भने नि मैले संविधान संशोधन गर्नका लागि त्यो संख्या यथेष्ट भएन भने अब अन्तिम घडीमा आएर तपाईँहरू के त्यो चुनावबाट चुनावमा नजाने अवस्था बन्न सक्छ र भने अब त प्रक्रियामा सामेल भइसक्नुभयो अब दिएन धोका दिए दुई चारजना सांसद पुगेन अब गर्नुहुन्छ कि त्यो त्यो हुँदैन त्यो तपाईँको समस्यालाई समाधान गरिएन भने त्यो ठुलो विकराल रूप लिन्छ भोलिको दिनमा मुलुकको लागि अहित हुन्छ र हामी मुलुकको अहित हुने काम किमार्थ हुन दिन्नौँ गर्दैनौँ हो र भने अब यो त एउटा प्रक्रिया एउटा डेमोक्रेटिक प्रोसेसमा त गइसकेपछि अब चुनावमा भिड्ने अनि त्यसमा भिडेपछि त त्यो जितिन्छ भन्ने नै त हुँदैन नि त त्यो त किनभने भोलि भोटिङ हुन्छ संविधान संशोधनका लागि पक्ष विपक्षमा मत जाहेर हुन्छ त हारियो भने चाहिँ के गर्ने भन्ने क्या मेरो प्रश्न होइन मैले त्यो बारम्बार आग्रह गर्दैछु यो नर्मल कोर्स होइन नि तपाईँले चुनावलाई एकदम नर्मल जस्तो चुनावमा भाग लिने त इक्वल फुटिङ हुनु पऱ्यो नि चुनावमा ल ठिक छ प्रतिस्पर्धा हुन्छ तर इक्वल लेभलमा नै हुन्छ हामीले जे भन्दै आएका छौँ जो टर्म एन्ड कन्डिसन थियो त्यो तपाईँले पुरा नगर्ने मैले गरिदिनु पर्ने अहिलेसम्म हामी त्यही त गर्दै आएका छौँ लिखित सम्झौता नहुनुको पछाडि पनि यही हो हामी के थियो भने लेखेपछि त्यो गर्नै पर्ने हामी त म त्यो लेखेपछि मसीको त्यो हुन्छ नि इङ्क सुक्न नपाउँदै गर्थ्यौँ मसी सुक्न नपाउँदै हामी आफ्नो तर्फबाट पुरा गर्ने अरू पक्ष चाहिँ जहिले पनि बेइमानी गर्ने त्यसैले के हो भने यो सबैको सरोकार हुनुपर्छ चिन्ता र चासो हुनुपर्छ अब यो या त्यो नभए बहानाबाजी गर्न हुँदैन भन्ने सोचका साथ संविधान संशोधनपछि भनेर हामीले जोड दिएर भनेका छौँ त्यसैले अब अहिले हामी नकारात्मक कोणबाट नसोचौँ होइन हामी सकारात्मक भनौँ सकारात्मक सोचका साथ म सबैलाई आग्रह गर्न चाहन्छु हामी यसलाई हटको विषय नबनाऊ हामी चाहिँ मुलुकप्रति जिम्मेवार बनौँ यति म मात्रै अहिले अनुरोध गर्न चाहन्छु अरू कुरा भोलिका दिनले देखाउँछ तर बखितममा बारम्बार धोका भएको छ नि त किनभने सुशील कोइराला र केपी ओलीजीकै पनि उदाहरण दिन सकिन्छ पुष्पकमल दाहाल र केपी ओलीजीकै बिचका पनि त्यस्तो कुरा देखिन्छ अनि अहिले शेरबहादुरजी र पुष्पकमल दाहाल बिचमै पनि कता कता कन्फ्युजन क्रिएट भएको देखिन्छ तपाईँहरू बिच त झन् लिखितममै छैन बखितममा भएको प्रयास गर्ने हो प्रयास प्रधानमन्त्रीजी गरिरहनु भएको छ यो त अलिक अप्ठ्यारो अप्ठ्यारो भयो नि राजनीतिमा त झन्
तिक्रमबाजी भन्छ क्या तिक्रमबाजी धेरै हुन्छ भनेर भनिन्छ अलि अप्ठ्यारो छ कि कसो यो मलाई के लाग्छ भने हाम्रो तर्फबाट हामी जहिले पनि न त हामीलाई धुर्तै गर्न आउँछ न त हामीलाई बेइमानी गर्न आउँछ हामीले त तपाईले जतिको नाम लिनुभयो त्यो प्रक्रियामा हामी थिएनौ नि अब जस जसको नाम लिनुभयो उहाँहरूले के गर्नुभयो उहाँहरूको पाटो हो जहाँसम्म हाम्रो पाटो हो हामीले गरेको कबुलनामा हामीले गरेको प्रतिबद्धताप्रति हिजो जति इमान्दार थियो आज पनि उत्तिकै इमान्दार छौँ र भोलि पनि रहनेछौँ भन्ने कुरा म आफ्नो साइडबाट त्यो प्रतिबद्धता जाहिर गर्न सक्छु अर्को साइडले पनि इमान्दार बनिदिउन् अर्को साइडले पनि सकारात्मक बनिदिउँ भने चाहना राखेको हो होइन त्यो त अब परिणामले देखाउँछ तर राजनीति भनेको खालि धुर्तै मात्र होइन राजनीति भनेको यदि जनताको सम्मान पाउने हो भने जनताको तपाईँको समर्थन समर्थन भन्दा पनि जनताको प्रेम पाउने हो भने हामीले आफ्नो व्यक्तित्वमा त्यो प्रकारको चरित्रहरू निर्माण गरेर जोड्दै जानुपर्ने हो हाम्रो पछिल्लो कालखण्डमा हामी नेताहरू किन आलोचित भयौँ जनताको नजरमा वास्तवमा नेतालाई नालायक एउटा भिलेनको रूपमा जसरी प्रदर्शित भयो 46 सालभन्दा अगाडि को यदि राजनीतिलाई स्मरण गर्ने हो भने त्यति बेला राजनीति भनेको जनताको लागि गरिन्छ र त्यो पेसा त्यो त्यसलाई सम्मानका रूपले जनता हेरिन्थ्यो इज्जत गर्थ्यो कुनै नेता त्यति बेला पञ्चायती व्यवस्थाको विरुद्धमा लडिरहँदा कसैको घरमा जाँदा लुकाएर खाना पनि खुवाउँथ्यो होइन जनताले बाटाको लागि केही सामान पनि राखिदिन्थ्यो घर दैलोमा त्यत्रो रिक्स लिँदा लिएर पनि त्यो व्यवहार गरिन्थ्यो तर आज यो पछिल्लो प्रजातन्त्र आएपछि नेताहरू आलोचित भयो किन भयो यही राजनीतिमा जे पनि छुट छ भने जुन मनोविज्ञान निर्माण भयो जुन प्रकारको व्यवहारहरू प्रदर्शित भयो त्यसको परिणाम हो राजनीति त जनताको लागि गरिन्छ मुलुकको लागि गरिन्छ यो कुरा हामीले त्यो मान्छे जो मुक्तिको लागि लड्छ जो जनताको हितमा आफ्नो परिवार आफ्नो समुदायभन्दा ठुलो दायरा तपाईँको हाम्रो दायरा हाम्रो परिवार भनेको सम्पूर्ण नेपाली जनता नै हो त्यसको पक्षमा काम गर्ने मान्छेको चरित्र सोच त झन् उसले बोलेको कुरा त एक एक अक्षर लागू गर्नुपर्ने हुन्छ कहाँ राजनीतिमा धुर्तै मात्रै हुन्छ र त्यही त धुर्तैको जुन अहिले पर्सेन्टेज बढ्ता भयो जसको परिणाम नेताहरू सम्मानित जुन नजरले हेरिन्थ्यो त्यो चाहिँ स्खलित भएर गयो आज तपाईँको नेताभन्दा त अरू काम गर्नेहरू धुर्नुहोस् सुन्तलीको आज हेर्नुहोस् तपाईँको छाएको छ युवाहरूमा एक प्रकारको नायकत्व प्रदर्शन भएको छ किन त्यसैले सकारात्मक सोचका साथ यदि काम गर्यो भने मान्छेको जनताको जनसमर्थन प्राप्त हुन्छ सम्मान प्राप्त हुन्छ हामी अब सकारात्मक किन सोच्न सकिरहेका छैनौँ सकारात्मक सोचका साथ सकारात्मक चिन्तनका साथ अगाडि बढ्यो भने मलाई लाग्छ हामीले जनसमर्थन पनि प्राप्त गर्छौँ जनताको सम्मान पनि प्राप्त गर्छौँ त्यसैले यो धुर्तै हामीले बडो सिधा शब्दमा भनेका छौँ जे कुरा कति गर्न सक्नुहुन्छ के छ समस्या अहिलेको हाम्रो वस्तुगत परिस्थिति के छ इमान्दारीपूर्वक कुरा गरौँ न यो गर्न सकिन्छ यसको बाटो यो छ यो समस्या सबैको साझा समस्या हो हामीले गम्भीरतापूर्वक बारम्बार आग्रह गरेका हौँ र हामी अहिले पनि भन्दैछौँ हाम्रो तर्फबाट हामी तयार छौँ हिजो जे कमिटमेन्ट गर्यो आज पनि तयार छौँ र भोलि पनि रहनेछौँ हाम्रो तर्फबाट तपाईँले यताउता जुन भनिन्छ त्यो थोरै पनि हुँदैन तर फेरि कुरा चपाएर कुरा लुकाएर हामीलाई बोल्न आउँदैन संविधान संशोधन भएन भने चाहिँ तपाईँहरू चुनावमा जानुहुन्न अलिक खुलेर बोल्नुहोस् त यो विषयमा हो निश्चित रूपमा संविधान निश्चित रूपमा संविधान हार्नुभयो भने पनि फेरि नजाने प्रक्रिया तपाईँले यो प्रक्रिया यो हामीलाई मुलुक यो राजनीति हो यो राजनीति लडाइँ हो राजनीति र लडाइँमा त्यो प्राविधिक प्रक्रिया प्राविधिक विषय हो हामीले परिणाम खोजेको हो साँच्चै संविधान संशोधन भएन भने हामी चुनावमा भाग लिन सक्दैनौँ चुनावमा भाग लिँदैनौँ भन्ने कुरा म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु यो बटम लाइन हो अब तपाईँको म ध्यान तपाईँहरू अहिलेसम्म राजनीतिमा जसरी गरिखानुभयो
मधेसी जनताको नाममा गरिखानुभयो अर्थात् मधेसवादको नाममा तपाईहरु उठ्नुभयो राजनीतिमा छाइरहनुभयो तपाईहरुको पार्टीको नाम अहिले राष्ट्रिय जनता पार्टी उपेन्द्र यादवजीको पनि संघीय समाजवादी फोरम नेपाल मधेसी र मधेस अर्थात् त्यो क्षेत्रीय स्तरका पक्ष त्यो पक्षलाई सबै तपाईहरुले छोड्नुभयो यो के सन्देश दिन खोजे यो पनि अलि स्पष्ट पार्दिनुस् त यो विषय सबत्र उठेको छ र एउटा चासोको विषय पनि बनेको छ यो नेपालको राजनीतिको घटनाक्रम जसरी विकास भयो मलाई लाग्छ त्यही राजनीतिको विकासको एउटा चरण हो यो तपाईको कार्यक्रममै या मैले सबै उसमा यो मुलुक हाम्रो हो यो मुलुकको सबै चिन्ता र चासो प्रति हाम्रो जिम्मेवारी हो भन्ने कुरा बोध गर्दै भन्दै आका थियौ हामी हिजो पनि क्षेत्रीय राजनीति गरेको होइन तपाईहरु जस्तै मिडियाका साथीहरुले हिजोको जुन बुझाइ थियो त्यसले मात्रै भनेको हामीलाई हामीले मधेस नाम राखेर रा। आन्दोलन गर्दा होस् या राजनीति गर्दा होस् हाम्रो हिजो पनि जुन राजनीतिको मुद्दाहरु थियो जुन बुझाइ थियो त्यो भनेको राष्ट्रिय मुक्तिको आन्दोलन थियो र त्यो मुद्दाहरु सम्पूर्ण नेपाली जनतालाई समेट्ने मुद्दाहरु नै थियो हिजो पनि हामीले के भनेका थियौ भने यो मुलुकलाई संहिता चाहिन्छ त्यो किन भने हामी विविधताले भरिएको मुलुक यो नेपाल हो यो मुलुकमा कुनै एकल समुदाय या जातको तपाईको वर्चस्व भनौ या जनसंख्या छैन त्यसैले जुन विविधतालाई सम्बोधन गर्नको लागि त्यो सबै फूलमा बगैंचामा भएका फूलहरूलाई प्रस्फुटन गराउनको लागि त्यसको विकास गराउनको लागि यो मोडेल हुन सक्छ भन्ने कुरा भनेका थियौ त्यो मधेसको लागि मात्रै थिएन त्यो हिमाल पहाड तराई सबैको लागि थियो हामीले समावेशिताको कुरा गरेका थियौ हिजो सम्म जुन एकल जातीय रूपमा राज्यलाई विकास गर्यो यसले गर्दा अरु समुदायहरुको विकास हुन सकेन जसले गर्दा समग्रतामा नेपालको विकास हुन सकेन त्यसैले ती कमजोर समुदायहरुलाई अपलिफ्ट गर्नको लागि केही दिनको लागि त्यो व्यवस्था गरौ भनेका त्यो खाली मधेसीको लागि मात्र होइन हामी पहाडमा भएका जनजातिहरुको लागि आदिवासीहरुको लागि कर्णालीमा भएका ती खसहरुको लागि हैन हिमालमा भएका शेर्पाहरुको लागि भनेकै हो कहाँ क्षेत्रीय कुरा थियो कहाँ जातीय कुरा थियो हैन हामीले भन्यौ सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गरौ सबै नेपाली एक हौ हामी भन्छौ नि हिमाल पहाड तराई कोही छैन पराई हामीले त्यही भन्दै थियौ व्यवहारमा त्यस्तो व्यवस्था गरौ तर त्यो भएन त्यसैले हामीलाई त्यो आन्दोलनको आवश्यकता पर्यो र हामीले राजनीति गर्यौ अब मधेस आफैमा शक्तिवान भएछ ठूलो शक्ति त्यो भन्छ नि बच्चा जन्मेर त्यो बचपन पार गरेर बैक्स बैस्क भाछ जवान भाछ लक्का जवान भाछ ठूलो भाछ अब हामीले मधेसको अधिकार त स्थापित गराउँछौ गराउँछौ त्यो अधिकारबाट अब कसैले दुनियाको कुनै शक्तिले त्यो अधिकारबाट वञ्चित गराउन सक्दैन तर अब मधेसले खाली मधेसको मात्र होइन यो मुलुकको आज काठमाडौँको धुवा धुलोको जिम्मेवार को हो यी पार्टीहरु जुन ठूला आफूलाई ठूला पार्टी बनाउँदाहरु छ तिनीहरूले गर्न सकेन आज हाम्रो 50 लाख युवाहरू विदेशमा विदेशनु परेको छ यिनीहरूले त्यसलाई समाधान गर्न सकेन मुलुकको सबै भूभागहरूमा समस्या छ त्यसैले मधेसले अब यो मैले भने नि कोर्सलाई बदलिँदैछ अब मधेसका नेताहरूले अब यो मुलुक हामी बनाउँछौँ तपाईँले मलाई अस्ति सोध्नु भएको थियो तपाईँहरूको नियत सिंहदरबार कब्जा गर्ने त होइन नियत होइन हाम्रो योजना हो सिंहदरबारमा जसरी केही व्यक्तिहरूले अधिकारलाई दुरुपयोग गर्दैछ अब त्यो सिंहदरबारको अधिकारलाई हामीले हस्तान्तरण गरेर जनताको घर दैलोसम्म पुर्याउने अभियान मधेसबाट सुरु भयो नेपालको भावनात्मक एकता एकीकरण अब हामीले गरेर देखाउँछौँ होइन त्यो जनताबाट निर्वाचित भएर कब्जा गर्ने चाहिँ स्वाभाविक हुन्छ कि तर त्यो पासो लगाउने भन्ने हुन्छ कि जस्तो मैले यो टाई लगाएको छु यहाँ एकदम उ गऱ्यो भने मेरो किल्किले लाग्छ सास फेर्न सकिँदैन त्यस्तै जो तपाईँहरू जुन सीमाङ्कनको कुरा गरिरहनु भएको छ नि
अब सम्पूर्ण हाम्रो निर्भरता भारतसँग जोडिएको छ, सबै चीज उतैबाट आउँछ, अनि त्यो सीमांकन त्यहाँ चाहिँ जो मधेसवादका कुरा गर्नेहरू त तपाईहरुले त्यसरी त्यहाँ चाहिँ आफ्नो क्षेत्र ओगर्दिनु भो भने भोलि सिंहदरबारले यसो घेरेका न्यू खोज्यो भने पग देखाइदिउँ नि त भनेर त्यही तपाईहरु सबै गाज्नु हुन्छ, अनि यतातिर आउने साधन स्रोत सबै समाप्त हुन्छ, अनि यो सिंहदरबारलाई चाहिँ यसरी पासो लागे जस्तै गरेर पासो लाग्छ, अनि त्यो म्याउ हुन्छ भनेर त्यो बनाउने प्रयत्न हो भन्ने दृष्टिकोणका साथ यो सीमांकनको विषयलाई त्यस्तो बुझाइ छ कि हैन? त्यो होइन, मैले भने नि अब हामी मैले त भन्दै छु पहाड पनि मेरो हो, हाम्रो हो, हिमाल पनि हाम्रो हो, त्यसैले अब त्यसलाई हिजोसम्म यिनीहरूले केही नाउँमा अन्याय गर्यो, दक्षिण मात्रै खोज्नुहुन्छ अनि हिमाल पहाड तराई मिलाउँ त भनेर भनेकै छ। होइन होइन, सडक बनाउँदा इन्जिनियरले नक्सा कोर्छ नि, कता कताबाट जाँदा त्यो राम्रो हुन्छ, त्यसैले हामीले त्यो राम्रो कसरी हुन्छ संहिता त्यो मात्रै हो। मैले भन्न खोजेको के भने अब अहिले जुन हामीले अभियान चलाएका छौँ यो काठमाडौँ पनि हामी हाम्रै पुर्खाहरूले निर्माण गरेको हो, त्यसैले अब काठमाडौँ अस्त व्यस्त भयो, धुलो धुवाँ भयो, नेपालको समग्रमा विकास हुन सकेन, त्यसैले यी सोच र चिन्तनका साथ राष्ट्रिय जनता पार्टी भनेको सम्पूर्ण शक्तिहरूलाई समेटेर एउटा दरिलो कसिलो विचारमा आधारित शक्ति निर्माण गर्न खोजेको, मधेसी भन्ने नाम मात्रै चाहिँ त्यो अलि बदनाम जस्तो होइन, बदनाम होइन, होइन होइन, बदनाम होइन, यसलाई अन्यथा नलिउँ। आज पनि म बडो गर्वका साथ भन्छु हामी मधेसी भनिरहँदा मलाई गौरव महसुस हुन्छ, प्राउड फिल हुन्छ, त्यो हाम्रो पहिचान। तर आफ्नो भएको नाम छोड्ने भएन, नाम छोड नाम नाम भएको नाम छोडेको होइन, एकीकृत मधेसी फोरम भन्न सकिन्छ होला नि त। त्यो मैले भने त नि त्यो राष्ट्रिय भनेको के हो, हामी सबभन्दा राष्ट्रवादी हौ, हामी त्यो अब गरेर देखाउँछौँ। यो भनेको नेपालको भावनात्मक एकीकरणको लागि एउटा आधारशिला खडा गरेको हो, त्यसैले त्यहाँ सम्पूर्ण शक्तिहरूलाई समेट्नको लागि जब मान्छे ठुलो हुन्छ त्यो जिम्मेवार बन्छ, जस्तै हाम्रो कहावत छ नि जब फल फल छ रुखमा अनि निहुरिन्छ रुख, हामी जब ठुलो बन्छौँ त्यसपछि हामी सम्पूर्णलाई समेट्न, त्यही अब जस्तै थारूहरूलाई समेट्नको लागि, जनजातिहरूलाई समेट्नको लागि, या मुलुकको अन्य भूभागमा शोषण उत्पीडनमा परेका जनताहरूलाई समेट्नको लागि एउटा आधार निर्माण गर्नको लागि हामीले यो कार्य गरेका हौँ, त्यसैले यसलाई छोडेको भन्नु पर्दैन, यसलाई यो विकास भएको त्यो स्वरूप चाहिँ मधेस फैलिएर हिजोसम्म मधेस चाहिँ मेरो यो अधिकार देऊ है भन्थ्यो, अब चाहिँ हामी त्यो लायक भएको छौँ, त्यसैले हामी आफ्ना अधिकारका साथसाथ अरूको अधिकारको लागि पनि बोल्नुपर्छ भन्ने एउटा घटनाको विकासको रूपमा यसलाई लिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब कतिपय आलोचकहरूले आलोचना गर्नेले चाहिँ त्यो झन्डा पनि कता कता अर्कोतिरसँग जोडिएको जस्तो देखियो, नाम पनि एउटा मात्रै फरक छ अर्को सबै जोडिएछ, होइन के हो यो, तार पनि उतै जोडिएकोसँग यो पक्षलाई पहिलेदेखि मानिस चार्ज लगाइरहेको थिए, आरोपै भनौँ न आरोप लगाइरह, अब अहिले ठ्याक्कै झन्डा पनि उस्तै रहेछ, नाम पनि त्यो एउटा मात्रै निकालिदिने हो नि सबै उस्तै मिल्छ, के भयो यो भन्छन् यो तारसँग पो जोडेर हेर्नु। यो जीवरामजी यो मलाई लाग्छ पूर्वाग्रह र एउटा मनोरोग छ, यहाँ त्यो मनोरोगको परिणाम हो, मान्छे होइन, केही मान्छे केही जुन रोगीहरू छ मानसिक रूपले तिनीहरूको यो चार्ज हो। तपाईँले झन्डाको कुरा गर्नुभयो, हामी यो झन्डाको आफ्नै ढङ्गले व्याख्या भनौँ न यसको आफ्नै राजनीति विश्लेषण गरेर गरेका छौँ, हामीले क्रान्ति शान्ति र समृद्धिको तिनवटा कलर छुट्याएर गरेको हो यो झन्डा। जुन झन्डा छ योभन्दा पहिले मेरो पार्टी फोरम गणतान्त्रिकको झन्डा पनि हेर्ने हो भने ठ्याक्कै यही झन्डा थियो, त्यसको बिचमा तिनवटा तारा थियो होइन, आज हामीले त्यो बिचमा चुनाव चिन्ह छाता राखेका छौँ। त्यति बेला चर्चा भएन, किन चर्चा भएन भने त्यो ठुलो शक्ति बनिसकेको थिएन, अब तिनीहरूलाई डर के लाग्छ भने यो ठुलो शक्ति बन्न गइरहेको छ, त्यसैले यसलाई आलोचना गरेर सुरुमै यसलाई विवादित बनाइदिउँ भन्ने एउटा षड्यन्त्र स्वरूप यो प्रचार गरिएको हो, त्यसैले यो कसैसँग तार जोडेको होइन, यो हाम्रो आफ्नै बलबुतामा हाम्रै जनताहरूको शुभेच्छामा खडा गरिएको शक्ति हो
र यसलाई मलाई लाग्छ यो भन्नै पर्दैन जुन अपार जनसमर्थन जन एक प्रकारको उत्साह आइरहेको छ र यसले समग्रता राष्ट्रिय राजनीतिमा एउटा सकारात्मक जुन प्रवाह गरेको छ मलाई लाग्छ यसलाई हामीले खुशीका साथ गौरवका साथ अंगीकार गर्नुपर्छ यो भनेको राष्ट्रिय राजनीतिको लागि पनि एउटा सकारात्मक कुरा हो यो भनेको लोकतान्त्रिक प्रक्रियालाई पनि मजबुतीकरण गर्नको लागि पनि राम्रो हो र त्यो भन्दा पनि ठूलो कुरा जुन हिजोसम्म चिन्ता थियो कि यो देश अब मधेसको के हुन्छ मधेसी जनताले त अधिकार पाउँछ यसमा अब कुनै दुविधा नपाले हुन्छ मधेसी जनताले अधिकार पाउँछ अब हामी आफैमा सक्षम भएको छौँ त्यसका साथसाथै जुन हामीमाथि चार्ज लगाउँथ्यो नि विखण्डन हुन्छ कि अब हामीलाई मान्छेले कमजोर भएपछि फ्रस्ट्रेट भएपछि त्यो प्लान भएर जाने जुन एउटा एक प्रकारको विकासक्रम हो त्यसलाई हामीले रोकेका छौँ मैले बारम्बार भन्न गरेको छु अब यो भनेको नेपालको वास्तविक एकताको लागि नेतृत्वदायी भूमिका लिन्छ र मधेसलाई अब काठमाडौँ हाम्रो हो भन्ने बुझाइका साथ अब यो पार्टी अगाडि बढ्छ त्यसैले यो अब चाहिँ प्रचण्डजीले जब सरकारको राजपाटको नेतृत्व शेरबहादुरजीलाई हस्तान्तरण गर्नुहुन्छ नि त्यो सहमति समझदारी अनुसार गर्नु पर्ने हुन्छ होला सायद अनि त्यसपछि मधेसी मोर्चा हिजोको मधेसी मोर्चा अहिलेको जो राष्ट्रिय जनता पार्टी छ अनि यो पनि शेरबहादुरजीको नेतृत्वमा मन्त्रीहरू केहीले जागिर खान्छन् अनि यो चाहिँ अलि अनुकूल राष्ट्रिय हुँदै जान्छ भन्न खोज्नु भा होइन यो यसलाई यसरी यो सानो घेरामा यसलाई सङ्कीर्णतामा विश्लेषण गर्ने हो भने अन्याय हुन्छ यसको पछाडि मैले भने नि यो खालि छ दलको एकीकरण होइन यो पार्टीको एकीकरण मात्रै होइन यो भनेको त्यो जनविद्रोहको एकीकरण हो जनताहरूको जनभावनाको एकीकरण हो यो भनेको शोषण उत्पीडनमा परेका जनताहरूको जुन जनआकाङ्क्षा थियो त्यसलाई मूर्त रूप दिन जनताहरूको जनादेशको एकीकरण हो त्यसैले यसलाई तपाईँले जुन यो मलाई लाग्छ तुष्टिकरणको परिणाम हो जुन सरकारसँग जोडिन्छ नि संख्यामा जे होला त्यही हुने हो भन्छन् नि त अब भन्ने प्रचण्डजी पछि शेरबहादुरजी प्रधानमन्त्री हुनु होला त्यो पनि प्रश्नवाचकै रूपमा गर्छन् किनभने अर्को खाले बन्न पनि सक्छ पनि भन्छन् त्यो भयो भने जो हिजोको मधेसी मोर्चा राष्ट्रिय जनता पार्टीवाला पनि त्यहाँ जान्छन् उपेनजी पनि त्यहीँ सामेल हुनुहुन्छ अनि यो एक खाले अर्को खाले ढङ्गले पोलोराइट भएर जान्छ यसो भन्छन् क्या अनि मधेसी जो जनताको जो प्रश्न तपाईँ बारम्बार विषय उठान गरिरहनु भएको छ ती हिसाब किताब गरेर बसिरहेछन् अनि भोलि मतमा तपाईँहरू कति पपुलर हुनुभयो तपाईँहरूले मधेसीको पक्षमा कति काम गर्नुभयो मधेसको पक्षमा कति काम गर्नुभयो त्यस बेला परिणामले त देखाइ नै हाल्छ त्यसपछि फेरि अर्को विषय उठान गरौँला तर समग्रमा त्यस्तो पनि भनिँदो रहेछ भन्न खोजेँ मैले होइन अब यस्तो छ हाम्रो समाज नै अहिले नकारात्मक कोणबाट सुरु भएको छ नकारात्मक कोणबाट सोच्न सुरु गर्छ त्यो परिस्थितिले निर्माण गर्दैछ हामी सकारात्मक सोचौँ न मैले एउटा घटना मलाई बताउनुहोस् यो 10-15 वर्ष मलाई एउटा घटना बताउनुहोस् जे नेपाली काङ्ग्रेसले या एमाले या माओवादीले गरेको निर्णयबाट जनताहरू खुसी भएर मिठाई बाँटेको दीपावली मनाएको ना ढोल बजा लिएर नाचगान गरेको एउटा घटना मलाई बताउनुहोस् त तर यो घटना राजापा गठन हुँदा तपाईँको अहिले मधेसको विभिन्न जिल्लाहरूमा उत्सव जस्तो मनाइरहेको छ मान्छेले आफै मिठाई किन्छ अनि जनतामा बाँटिरहेको छ नाचगान भइरहेको छ ढोल बजा लिएर तपाईँको चोक चोकमा नाचिरहेको स्थिति छ दिवाली मनाएको स्थिति छ एउटा घटनाले राष्ट्रिय राजनीतिमा हिजोसम्म जो शक्तिहरूले होइन यिनीहरू केही होइन फुटेका हुन् यिनीहरूलाई के गरिन्छ त्यो एक रातोरात तपाईँले भन्नुभयो नि त्यो रातोरात तिनीहरू सोच्न बाध्य भयो पार्टीहरूभित्र आन्तरिक बैठक सुरु भएको यो के भएको हो मैले भनेको के हो भने यसलाई अन्यथा लिनु हुँदैन यो सकारात्मक सोचको परिणाम हो कुनै तागतले मिलान गराइदिएको होइन भन्न खोज्नु हो तागतले मिलाएको हो होइन कुनै बाह्य जनताको तागतले कुनै बाह्य तागतसँग हामी यो रोगबाट पहिले मुक्त हौ न यो तागतले नै मिलेको हो आन्तरिक यो एकीकरणको पछाडि नेताहरूको त्यागको भावना
हाम्रा ठूला नेताहरूको त्यागको भावना, मुद्दाप्रतिको इमानदारीता, जनताको जनदबाब र शुभेच्छा हैन र मुलुकप्रतिको जिम्मेवारी, यो लोकतान्त्रिक प्रक्रियाप्रतिको इमानदारीताको प्रयास हो। नतिजामा हेरौँला, तर उपेन्जीहरूसँग त तपाईँहरू मिल्न सक्नु भएन। हामीले सबैलाई आग्रह गर्दैछौँ, हामी अहिले सम्भावना छ होइन, यो सम्भावना किन छैन? यदि जनताको लागि राजनीति गरिरहेका छौँ भने, ती मुद्दाहरूप्रति इमान्दार छौँ भने, यो राजनीति होइन नि, हामी त मिसन मिसन यसलाई मैले मिसनको रूपमा लिएको छु, मिसन ओरिएन्टेड हो भने। अब एक खाले जनजातिले हिजै भने अरे हामीलाई सारा धोका दिएर मधेसीहरू चाहिँ कुन तारसँग जोडिया हुन्, ठ्याक्कै गएर चाहिँ काङ्ग्रेस र माओवादीसँग घाँटी जोडेछन्, हामीलाई त धोका। यस्तो छ क्या, मैले भने नि तपाईँले नेगेटिभबाट सोच्नुभयो भने जतिखेर पनि सबै कुरा नकारात्मक पाइन्छ। यो कुरा असम्भव लाग्थ्यो नि, कसरी मिल्न सक्छ यिनीहरू? यिनीहरू फुट्न मात्रै जोड जानेका छन्, जुट्न जानेकै छैन। त्यो कुरा गरेर त देखाइयो नि, एउटा सकारात्मक पहल कदमी र चिन्तनबाट जुन प्रयासहरू भयो आज त्यो भयो। मलाई के लाग्छ भने नेपाल त्यो आधार खडा गर्न सकिन्छ, नेपाल समृद्ध बनाउनको लागि पनि यदि हामी सबैजना सबै कोणबाट सकारात्मक सोचका साथ अगाडि बढ्यो भने, कमजोर मान्छे तपाईँको बढी कराउँदो रहेछ क्या त्यो। त्यसैले हामी कमजोर हुँदै होइन, कमजोर बन्नको लागि जन्मेको होइन नि यहाँ। त्यसैले मुलुकलाई हामीले आफूभित्र भएका सबै शक्तिहरूलाई सकारात्मक सोचका साथ निर्माणको कार्यमा लगायो भने मलाई लाग्छ अगाडि बढ्न सकिन्छ। त्यसैले मैले भने नि, यो असम्भव जस्तो लाग्ने काम पनि एकाएक भयो, कसैलाई थाहै नभइकन भयो, त्यो भनेको जनताप्रतिको इमान्दारीता हो, जनताको जनचाहना। ल हेर्नुहोस् न, यो कस्तो घटना हो, छजना मिल्दा पुरै मधेस एकीकरण हुनु भनेको त्योभन्दा ठुलो ऐतिहासिक परिघटना के हुनसक्छ? आज हिजोसम्म हामीलाई गाली गर्ने, हामी हाम्रो आलोचना गर्ने, आज मिठाई लिएर उत्सव मनाइरहेको, दीपावली मनाइरहेको तपाईँको स्थिति छ। त्यसैले मैले भन्न खोजेको के हो भने, यसलाई एउटा सकारात्मक पहल कदमीको रूपमा हामीले लिएका छौँ र मुलुकलाई पनि बनाउने हो भने यस्तै सकारात्मक सोचका, आज लोकतन्त्र दिवस पनि हो, म त्यो अवसरमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, सम्पूर्ण जनसमुदायलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। साथसाथै मैले आज बिहानै धुर्मुस र सुन्तलीको त्यो एउटा स्टोरी जस्तो पढेँ, म एकदम प्रभावित भएको छु। यदि हामी वास्तवमा दुईजना मिलेर यत्रो कार्य गर्न सक्छ, आज कुलमानले एकजना भनौँ न, कुलमानजीको र मन्त्रीजीको सहयोगले तपाईँको हामी लोड सेडिङबाट मुक्त हुन सक्छौँ भने मलाई के लाग्छ भने, अब नेपाल बनाउन धेरै मान्छे चाहिँदैन। नेपाल बनाउने इमान्दारीताको लागि यदि सयजना तयार भयो भने नेपाल त एउटा समृद्ध मुलुक बन्न सक्छ। जीवरामजी हेर्नु, सकारात्मक सोचका साथ, न त यहाँ के भनिन्थ्यो, होइन मान्छेले पैसा खानको लागि यो काम गरेको छ, लोड सेडिङबाट त कहिले मुक्ति हुँदैन भन्थ्यो। त्यसैले यो समग्रतामा मैले के आग्रह गर्न चाहन्छु भने, आज समय पनि, सन्दर्भ पनि र परिस्थिति पनि मिलेको छ, यो लोकतन्त्रको लागि ठुलो बलिदानी भएको छ। हामी अब सकारात्मक सोचबाट अगाडि बढौँ, सकारात्मक चिन्तनको विकास गरौँ, एक अर्काको अस्तित्वलाई स्वीकारौँ, सम्मान गरौँ, नेपालको समस्या समाधान हुन्छ। मै जुन छ रोग यहाँ छ नि, तपाईँले बारम्बार तपाईँको या तपाईँ, हामी कसरी त्यसरी कहिले पनि सोध्दै सोध्दैनौँ, यो हाम्रो, यो मेरो होइन हाम्रो भन्ने चिन्तनको विकास गरौँ। सबैको आआफ्नै पहिचान छ, त्यो पहिचानलाई, त्यो अस्तित्वलाई स्वीकारौँ, त्यसको अस्तित्वलाई, पहिचानलाई इज्जत गरौँ, स्व अस्तित्वको आधारमा नेपाललाई निर्माण गर्न सकिन्छ। नतिजा हेरौँ है त, अब केही समय पर्खौँ अनि त्यसपछि फेरि पनि कुरा गर्न सकिएला। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। पुनः यहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रोता मित्रहरूलाई म शुभकामना दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राज किशोर यादव, राष्ट्रिय जनता पार्टीका नेता तथा पूर्व सूचना तथा सञ्चार मन्त्री। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।